अक्टोबर एकदेखि सोह्रसम्म मालदिव्समा हुने साफ च्याम्पियनसिपको तयारीमा रहेका दुवै टोलीले यसभन्दा अघि भदौ सत्र गते भएको खेलमा एक एकको बराबरी खेलेको थियो जसमा अञ्जन विष्टले गोल गर्दै नेपाललाई खेलको छत्तिसौँ मिनटमा अग्रता दिलाएका थिए दोस्रो हाफपछि निकै दबावमा देखिएको नेपाल खेलको एकसठी मिनटमा गोल खान पुगेको थियो भारतका लागि परिवर्तित खेलाडी अनिरुद्ध थापाले गोल फर्काएका थिए खेलपछि भारतीय प्रशिक्षक इगोर इस्टिम्याकले आफूहरूले जित्नुपर्ने खेल हारेको प्रतिक्रिया दिएका थिए उनले सो खेलमा आफूहरूलाई मैदानले पनि साथ नदिएको र कम्तीमा पनि एक दुई गोल थप गर्न सक्ने बताएका थिए यता नेपाली प्रशिक्षक अब्दुल्लाह अल मोतरीले भने आफूहरूले जितिसकेको खेल दोस्रो हाफको दस मिनटमा सम्हालिन नसक्ने जितबाट वञ्चित हुनु परेको धारणा व्यक्त गरेका थिए अब्दुल्लाले आज हुने खेलमा भने त्यो गल्तीलाई सुधारेर उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन् अब्दुल्लाले सबै खेलाडीलाई मौका दिने बताइरहँदा सुरुवाती एघारमा को पर्ला भन्ने जिज्ञासा पनि रहेको छ धेरै जसो खेलाडी युवा भएको र दशकौंदेखि राष्ट्रिय टोलीबाट डेब्यूको प्रतीक्षामा रहेका खेलाडी हुँदा दोस्रो मैत्रीपूर्ण खेलमा सुरुवाती एघारमा पर्न नै चासोको विषय बनेको छ प्रशिक्षक अल मोतारीले टोलीमा केही सरप्राइज पनि हुन सक्ने बताइरहँदा झन् त्यसपछि चासो बढ्न गएको हो भारत विरुद्ध खेल्ने नेपाली टिमको ठ्याक्कै यकिनका साथ भन्न त खेल सुरु हुन केही अघि नै र्नुपर्ने हुन्छ तर प्रशिक्षकले गरेको सङ्केतलाई आधार मान्ने हो भने कप्तान र गोलपोस्टको भूमिका किरण लिम्बूले नै सम्हाल्ने सम्भावना छ यता डिफेन्डरको भूमिकामा राइट ब्याकमा गौतम श्रेष्ठ र लेफ्ट ब्याकमा सुमन अरियाल हुँदा सेन्टर ब्याकमा अनन्त तामाङ र दिनेश राजवंशीले सम्हाल्ने छन् अघिल्लो खेलमा सुरुवाती एघारमा परेका आयुष घलान यो खेलमा भने पर्न नसक्ने सम्भावना धेरै नै देखिएको छ नेपाली टिममा मिडका लागि धेरैको प्रतिस्पर्धा रहेको छ यो खेलमा भने एनएसएलदेखि नै सबैको नजरमा परेका पूजन उपरकोटी खेल्न सक्छन् त्यस्तै विशाल राई र सुरजीव ठकुरीको सम्भावना पनि छ विशालको स्थानमा तेज तामाङको पनि उत्तिकै सम्भावना रहेको छ अघिल्लो खेलमा सुरुवाती एघारमा परेका आयुष घलानले राम्रो छाप पार्न नसक्दा यसपटक सुरुवाती एघारमा पर्न सक्ने सम्भावना निकै नै न्यून रहेको छ अट्याकिङमा अञ्जन विष्ट नवयुग श्रेष्ठ र मनिष डाङ्गीले सम्हाल्न सक्नेछन् नेपालको सम्भावित टिम किपर किरण कुमार लिम्बु डिफेन्डर गौतम श्रेष्ठ दिनेश राजवंशी अन्तत अनन्त तामाङ र सुमन अर्याल मिडफिल्डर पूजन उपरकोटी विशाल राई सुरज्यु ठकुरी अट्याकिङ अञ्जन विष्ट मनिष डाङ्गी र नवयुग श्रेष्ठ यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट